नेपाल सरकारकै चाहिँ अनुरोधमा चिफ अफ डिफेन्स स्टाफ भनेर भारतको वायुसेना, जलसेना, थलसेनाको चाहिँ नेतृत्व गर्ने व्यक्ति चाहिँ चाहिँ नेपालमा प्रवीण राव भन्ने चाहिँ नेपालमा आउने कार्यक्रम रहेको नेपाल सरकारले नै त्यहाँ इन्भाइट गरेको भन्ने बुझिएको छ। नेपाल र भारतको चाहिँ नाकाबन्दी भएको बेलामा पनि त्यो नाकाबन्दी खुलाउनको लागि नेपालको चाहिँ तत्कालीन चाहिँ प्रधान सेनापति जानुभएको थियो भने अहिले चाहिँ विगतमा केही महिना अगाडिको चाहिँ सामन्त गोयल रको चिफ आउनुभयो। त्यो पोलिटिकल उहाँको भिजिट भएको थियो। उहाँ चाहिँ आएर पशुपतिको दर्शन गर्ने, सांस्कृतिक चाहिँ त्यहाँ भेटघाटमा आउने, त्यो सांस्कृतिक भेटघाट छ नि कल्चरल डिप्लोमेसी चाहिँ अप्रोच चाहिँ डिफेन्स डिप्लोमेसी हो भन्ने मैले बुझेको छु। यति बेला चाहिँ सामन्त गोयलको त्यहाँ आएर जुन भिजिट भयो, जुन भेटघाट भयो, त्यो भेटघाट चाहिँ अरूसँग नभएर राष्ट्र प्रमुखसँग त्यहाँ आएर चाहिँ सरकार प्रमुखसँग, प्रधानमन्त्रीजीसँग चाहिँ 3 घण्टाको बहस भएको थियो। त्यो धेरै विवादमा आयो, धेरै चर्चामा आयो, जसले गर्दाखेरि भारत र नेपालको सम्बन्धमा धेरै प्रश्नहरू उठे, आशंकाहरू उठे, नागरिक बिचमा विवादहरू उठे। हामीले पनि यसका यहाँ आएर टिप्पणीहरू दियौँ। तर मलाई के भन्दाखेरि यदि यो नेपाल सरकारले नेपालको चाहिँ हुन्छ नि यो राजनैतिक अस्थिरता चाहिँ छ नि यो पोलिटिकल त्यहाँ एउटा भ्याकुम जुन भएको छ, यसलाई निराकरण गर्नको लागि एउटा त्यहाँ त्यत्रो उच्च पदस्थ हेर्नुहोस् त भारतको 3वटै सेनाको चाहिँ त्यहाँ आएर नेतृत्व गर्ने चाहिँ सिडिएस चिफ अफ डिफेन्स स्टाफलाई चाहिँ यहाँ जुन पठाउँदैछ, उहाँ आउँदै हुनुहुन्छ भने म त के आशा गर्छु भन्दाखेरि त्यो माथि उहाँको चाहिँ भिजिटले चाहे पशुपतिमा भिजिट होस् अथवा मुक्तिनाथ अथवा अरू कहीँ गोर्खामा भिजिट होस्, जहाँ भए पनि यो मौका पनि हो कि यो त्यहाँ समाधान गर्ने, सम्बन्ध सुधार्ने। त्यसैले पोलिटिकल डिप्लोमेसी फेल भएको बेलामा, एडमिनिस्ट्रेटिभ डिप्लोमेसी फेल भएको बेलामा, बिजनेस डिप्लोमेसी पनि आएर कामयाब नभएको बेलामा अन्तिम होप भनेको के भन्दाखेरि डिफेन्स डिप्लोमेसी हो। यसको लागि त म सकारात्मक आशावादी छु। फरक त्यति हो राष्ट्रियताको जगमा उभिएर हाम्रो सरकारले, हाम्रो चाहिँ आर्मी चिफले, आर्मी जनरलले अथवा यहाँको चाहिँ सम्पूर्ण जिम्मेवार व्यक्तिहरू चाहिँ संयन्त्रहरूले कसरी उहाँसँग डायलग गर्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। पक्कै पनि यो डिफेन्स डिप्लोमेसीले समाजको पोलिटिकल इस्यु र पोलिटिकल भ्याकुमलाई समाधान गरिदिने हो भने हाम्रो चाहिँ आएर दिगो शान्ति अगाडि बढ्छ। आधार त्यति हो कि नेपालको बटम लाइन भनेको चाहिँ हिन्दू राष्ट्रको पहिचान, राज संस्थासहितको प्रजातन्त्र नै हो। मैले भन्दाखेरि नेपालको राजनीतिमा विशेष गरी बाहिर जे देखिए तापनि भित्र चाहिँ अर्कै प्रकारको खीर पाकिरहेको कुराहरू त अब हामीले अनुमान भन्दा पनि प्रष्ट रूपमै देखिएको अवस्था छ। सामन्त गोयलको कुरा गर्ने हो भने जब नेपालमा उनी आए, प्रधानमन्त्रीसँग भेटे, त्यसपछि राजनीति छताछुल्ल भयो। अहिले कुन अवस्थामा पुगेको छ यहाँहरूले पनि अध्ययन गर्नुभएकै विषय, प्रष्ट रूपमा देखिएकै विषयहरू हुन्। अहिले चाहिँ खास गरी नेपालको राजनीतिमा जुन प्रकारको गतिविधि भइरहेछ, यसले भित्री खीर चाहिँ के पाकिरहेछ, यसको गन्तव्य चाहिँ कतातिर हो खास? अबको राजनीतिक बाटोमा यिनीहरूले एमाले 4 ठाउँमा फुट्ने हैन, ओली, गौतम, नेपाल र झलनाथ 4 समूह बन्ने, आएर चाहिँ जनतान्त्रिक पार्टीहरू चाहिँ 2 समूहमा जाने, कङ्ग्रेस त्यो कता कता हराइराखेको छ। कङ्ग्रेस चाहिँ आएर निर्णयहीन अथवा अनिर्णयको चाहिँ अब त्यो रोगबाट चाहिँ बल्झिरहेको छ। कङ्ग्रेस राप्रपाको चाहिँ आएर हराइराखेको छ, उसको चाहिँ आफूले विश्वसनीयता गुमाइसकेको छ, पहिला मौका गुमाइसकेको छ, पटक मौका पाएर पनि गुमाइसकेको छ। अनि अब तपाईँहरू के छ भन्नुहुन्थ्यो, अर्को समूह भनेको के भन्दाखेरि आएर हामीहरू स्वतन्त्र चाहिँ विभिन्न समूहहरू, संस्थाहरू, राष्ट्रवादी सङ्घ संस्था, हाम्रो त्यहाँहरू चाहिँ शक्तिहरू छौँ, विभिन्न समूहहरू हो। यो बिचमा पनि घुसपेट भएको, स्वचालित र सञ्चालितको कुरामा स्वचालित भएकाहरू चाहिँ आएर एउटै आवाज लिएर आइरहेका छन्। सञ्चालितहरू कहिले कहिले आफू खोल्छन्, कहिले खोल्छन्, अनि आएर कहीँ समूहमा लाग्छन्, अर्को नारा ल्याएर आउँछन्। स्वचालितहरू एक भएर आइसकेपछि नागरिक र राजा र चाहिँ आएर चाहिँ वैकल्पिक शक्ति रूपमा आउनुपर्छ। त्यसपछिको चाहिँ भनेको नागरिक र राजा मिलेर अगाडि आइसकेपछि देशको राष्ट्रिय सेना चाहिँ त्यहाँ आएर सहयोग गर्न आउनुपर्छ। म सेना पहिला भन्दैन, नागरिक आइसकेपछि सेना आउनुपर्छ र नेपालको सेना पोलिटिकल मिलिट्री होइन। त्यसैले उसले चाहिँ सरकारको चाहिँ आज पालना गर्छ। नागरिकको भावलाई बुझेर, नागरिकको माग र आवश्यकतालाई बुझेर, नागरिकको आवाजलाई बुझेर वैकल्पिक शक्ति भनेको एउटा जनता हो, अर्को शक्ति सपोर्टिभ भनेको सेना हो। यो बाटोमा जान्छ। र तेस्रो बाटो भनेको चाहिँ अहिलेकै राजनीतिमा यो सरकारले के गर्छ भन्दाखेरि अब हेर्नुहोस्, के हप्तामा के महिनामा यसले सरकार फेरि के गर्छ, संसद यसले विघटन गरिदिन्छ। हेर्नुहोस्, अब
फेरि संसद विघटन हुन्छ। अब हुने यिनीहरूको चाहिँ चाल भनेको संसद विघटन हुन्छ, विघटन भएपछि यिनीहरूले चुनावको घोषणा गर्छ, त्यो चुनाव हुन्छ कि हुन्न अर्को तपाईँको वार्ताको विषय हो। मलाई जहाँसम्म लाग्छ चुनावको बाटो भनेको सरकारले फेरि संसद भङ्ग गर्ने चुनावको मिति घोषणा गर्छ, चुनाव हुँदैन, जनता सडकमा आउँछन्, त्यसपछि सेना निस्किन्छ। अबको बाटो होइन यो सरकारले अपनाउने रणनीति, आफ्नो चाहिँ शक्तिमा बसिरहन र प्रयास गर्ने कि झिनो प्रयास गर्ने छ नि, त्यो चाहिँ मक्केको रुखलाई समातेर बसिरहने कि त्यो चाहिँ आधारमा के गर्छ भन्दाखेरि सरकारले विघटन गर्छ। विघटन गरेपछि के हुन्छ, विघटन गरेर चुनावको घोषणा गर्छ, चुनाव हुन्छ कि हुन्न, झन् आतङ्क फैलिन्छ, राजनीतिक अझ पोलिटिकल भ्याकुम क्रिएट हुन्छ। पोलिटिकल भ्याकुम क्रिएट भयो भने फाइदाको बाह्य शक्तिलाई फाइदा हुन्छ। त्यसपछि चाहिँ आएर यदि नागरिक र सेना मिल्न सकेन भने बाह्य शक्तिले उनले चाहेको बाटोमा राजनीतिलाई अगाडि लगेर जान्छ। नेपालको राजनीतिमा विशेष गरी 3वटा विश्व शक्तिहरूको हावी छ, चीनको, अमेरिकाको र भारतको। झन्डै 15 दिन यता नेपालमा अमेरिकन गुप्तचर विमान अवतरण गरेर एमसिसी पास गराउनको लागि थ्रेड दिएर गयो भन्ने खालको समाचार पुष्टि भइसकेका छन्। अहिले नेपाल सरकारलाई, विशेष गरी ओली नेतृत्वको सरकारलाई एमसिसी पास गराउनको लागि चर्को दबाव छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? एमसिसीलाई चाइनाको BRI को काउन्टरको रूपमा चाहिँ सबले हेर्ने गरेको छ। हामी चाहिँ एउटा असंलग्न परराष्ट्र नीतिको चाहिँ हामी आधारमा उभिने चाहिँ एउटा स्वतन्त्र नेपालले कुनै पनि सन्धि सम्झौताहरू गर्दाखेरि हाम्रा परम्परा, संस्कार, संस्कृति र हाम्रो चाहिँ नजिकको कूटनीति, मित्र राष्ट्रको कूटनीति अथवा छिमेकीको कूटनीति र मित्र राष्ट्रसँगको कूटनीतिलाई चाहिँ हामीले चाहिँ आधार बनाएर जानुपर्ने हुन्छ। यो अर्थमा चाहिँ अहिले एमसिसीलाई विकासको लागि मात्र हो भनेर 2 दिन अगाडि त प्रजातन्त्रको चाहिँ पार्टीलाई नेतृत्व गर्ने शेरबहादुर देउबाजीले भन्नुभएको छ, यसमा यो ब्याज आउँदैन, यहाँ चाहिँ ब्याज तिर्नु पर्दैन, यसमा केही अप्ठ्यारो छैन, अब अमेरिका सेना आउँदैन, सेना आउन म दिन्न, यसलाई पास गर भन्नुहुन्छ। यस्तो प्रजातन्त्रको हिमायती चाहिँ नेतृत्व गर्ने अध्यक्षज्यूले उहाँकै कार्यकर्ताले उहाँलाई के भनिराख्या होला अहिले? विश्वको चाहिँ प्रजातन्त्रवादीले के भन्यो कुरै छोडौँ, नेपालकै नेपाली काङ्ग्रेसकै उहाँकै कार्यकर्ताहरूले, उहाँका केन्द्रीय सदस्यहरूले, उहाँका सल्लाहकारले उहाँलाई के भनिराख्या होला? त्यसैले कुनै पनि सन्धि सम्झौता गर्दाखेरि राष्ट्रको सार्वभौम सत्ताभन्दा माथि हुने शब्दहरू, नेपालको संविधान र ऐन कानुनभन्दा माथि हुने शब्दहरू छ नि, त्यसलाई सुधार गरेर चाहिँ नेपालको संविधानभन्दा माथि कुनै पनि अर्कोको चाहिँ कानुन हुनुहुन्न हो। इन्टरनेसनल लमा चाहिँ युएनको मेम्बर भएर, यो चाहिँ युनाइटेड नेसनको मेम्बर भएर आउने शब्दहरू भिन्दै हुन्छ, तर आधार कुरा गर्दाखेरि नेपालको संविधानभन्दा माथि रहने प्रावधानलाई संशोधन गरेर विकासको लागि चाहिँ गर्ने चाहिँ आधारमा र अमेरिकाको चाहिँ हामी नेपालले विरोध नगर्ने शब्दहरू राखे पनि के फरक परेन। तर यो चाहिँ संविधानभन्दा माथि रहने र अन्तिम नेपाली समेतलाई दबाव पर्ने, अन्तिम नेपाली समेत शिर झुक्ने किसिमले त्यो जुन शब्दहरू त्यहाँ छन् त्यो शब्दहरू चाहिँ हटाइएन भने यो राष्ट्रको हितमा हुँदैन। एमसिसीको बारेमा र अर्को कुरा एमसिसीकै बारेमा कुरा गर्दाखेरि अहिले हेर्नुहोस् त, क्वाड भन्ने चाहिँ 4वटा देशहरूले सञ्चालन गरेको एउटा चाहिँ अप्रोच छ। त्यसमा चाहिँ अमेरिका, जापान, अस्ट्रेलिया र भारतले मिलेर उनी आएर एउटा आफ्नो किसिमको चाहिँ विभिन्न किसिमको रणनैतिक र उनीहरूको चाहिँ व्यावसायिक कारोबार पनि गर्दै आएको छ। यो किसिमको काम गर्दाखेरि पछिल्लो पटकमा साउथ चाइना सीमा पनि जोइन्ट उनीहरूको चाहिँ अपरेसन अथवा अभ्यासहरू भएका छन्। यो एमसिसीले जुन विकासको चाहिँ एउटा लक्ष्य बोकेको छ होइन, राजमार्ग र विद्युतको चाहिँ प्रसारण लाइनको बारेमा, त्यो चाहिँ आएर भारतको थ्रुबाट जाने कि थर्ड पार्टी इन्भल्भमेन्ट भएको छ। यो बारेमा विज्ञले स्पष्ट कुरा राखेको छ। समग्र रूपमा संविधानभन्दा माथि रहने यदि एमसिसीको सम्झौता पत्रका प्रावधानहरू नेपालको संविधानसँग बाजियो भने बाजिएको हकमा चाहिँ यो सम्झौता अनुसार लागू हुनुपर्छ भन्ने जुन शब्द छ त्यो चाहिँ बाधक हो। त्यो शब्द चाहिँ बाधक हो, त्यो राष्ट्रियताको हितमा छैन, नेपालको हितमा छैन, त्यो हटाउनु पर्छ। जहाँसम्म चाहिँ एमसिसीको लागतमा आउने अब हामी अमेरिकाको विरोध नगर्ने छ, हामीले गर्नु पनि हुँदैन, किन गर्ने? अमेरिकाले सहयोग गर्छ, त्यही पैसा लिएर हामी अमेरिकाको विरोध गर्छौँ भने त त्यो हाम्रो चाहिँ कूटनीतिक र हाम्रो चाहिँ मैत्री सम्बन्ध पनि भएन। यो कुरामा विरोध होइन। विरोध कहाँसम्म कि प्रधानमन्त्रीज्यूले भन्नुभयो भन्छ नि, प्रधानमन्त्रीज्यूले व्यक्ति पनि हो, उहाँको अधिकार चाहिँ हाम्रो साझा नेपालको हो, उहाँले जथाभावी बोलिदिने
जताभावी व्याख्या गरिदिने होइन। यदि उहाँले कुरा बुझ्नुहुन्न भने एमसिसीको सम्झौताको बारेमा शङ्का छ भने उहाँको विज्ञले पनि उहाँलाई चाहिँ गलत सुझाव दिन्छ भने सर्वोच्चमा गयो हुन्छ नि। योभन्दा पहिला शिवबहादुर महादेव सरकार वीरेन्द्र सरकारको पालामा नागरिकताको विधेयकमा विवाद आउँदाखेरि सर्वोच्चमा पठाएर सर्वोच्चको न्यायको सुझाव लिएर शब्दहरू पनि आएर अगाडि चाहिँ सल्लाहको रूपमा गएको थिए। त्यसैले यो सरकारले कुनै शब्दको त्यहाँ आएर व्याख्या गर्न परिभाषा गर्न बुझ्न गाह्रो भयो भने सर्वोच्चमा पठाए हुन्छ। विज्ञहरू राखेको छ यहाँ, विज्ञमा पनि भयो कि कोही विज्ञ चाहिँ बिआरआईको पक्षको विज्ञ, कोही विज्ञ आज एमसिसीको विज्ञ भएर निस्के। त्यो सब जुनसुकै विज्ञ भए पनि जुनसुकै दलको भयो नि राष्ट्रियताको जगमा उभिएर सही कुरा दिनु पर्यो। हामीले अमेरिकाबाट लिने सहयोग नलिउँ भनेर मैले भनेको छैन। यदि जसरी चाहिँ आएर बाजिएको हकसम्ममा चाहिँ आएर अमेरिकाको चाहिँ आएर जुन सम्झौताको शब्दहरू चाहिँ माथि आएर चाहिँ हाबी हुन्छ भन्ने कुरा चाहिँ लेखिएको छ, त्यस्तै गरेर बिआरआईसँगको सम्बन्ध भइसकेको छ। हाम्रो एग्रिमेन्ट भएको नेपालको र बिआरआईको एग्रिमेन्ट भएको छ। भोलि चाइनाले पनि त्यो प्रस्ताव ल्यायो भने हामीले मान्ने कि नमान्ने? त्यसैले यो चाहिँ के भन्दाखेरि नेपालको मूल्यहीन राजनीति भएको बेलामा पात्र प्रविधिहरू दलाल नेताहरू भएको बेलामा बाह्य शक्तिले आफ्नो पक्षमा लिनु खोज्नु स्वाभाविक हो। चाइनाले लिनु खोज्नु, भारतले लिनु खोज्नु, अमेरिकाले लिनु खोज्नु स्वाभाविक हो। तर हाम्रा नेताहरू मात्रै हाम्रो राष्ट्रियता र जनताको हितमा कति उभिए भन्ने त्यो चाहिँ ठुलो प्रश्न। त्यो कुरा हो नि, नेपालमा पोलिटिकल भ्याकुम क्रिएट गर्ने आन्तरिक र बाह्य शक्तिको खेलहरू भएको छ। यो अर्थमा चाहिँ 12 बुँदेलाई करेक्सन गर्ने दिस इज द राइट टाइम। र छिमेकी राष्ट्र भारत र चाइना र मित्र राष्ट्र अमेरिकाले पनि नेपालको अस्तित्वलाई साउथ एसियाको नेपाल एउटा चीन र भारत बिचको चाहिँ जमिन भएको चाहिँ मात्रै होइन, यो त आएर 30% जनशक्ति भएको चाहिँ ओमकार समूहको ऐतिहासिक थलो हो। यो तपोभूमि हो, सनातन संस्कृतिको चाहिँ यो चाहिँ मूल र कुल भएको ठाउँ हो। यसलाई चाहिँ ख्याल गरेर विश्व शान्तिको लागि, विश्व मानवताको लागि र यसमा आएर सबै स्वतन्त्र राज्यको चाहिँ एउटा हक अधिकारको लागि पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ। जहाँसम्म चाहिँ यहाँले चाहिँ यो 12 बुँदेको कुरालाई चाहिँ लिएर जाने हो भने अहिले चाहिँ वैकल्पिक शक्ति के त? निषेधको राजनीति पक्कै पनि भएकै हो। भारतले सिग्नल दिइसक्यो हो होइन, भारतले सिग्नल दियो कि दिएन भन्नको लागि मैले बुझ्ने म पनि एउटा के भन्दाखेरि आफ्ना चाहिँ अनुभव क्षमता र मेरो चाहिँ आएर विचारहरू साथीभाइको सल्लाह र विज्ञको सल्लाह र मेरा आफ्नो अनुभवले पनि बुझ्दाखेरि मैले अघि पनि एउटा भूमिकामा भनेको थिएँ कल्चरल डिप्लोमेसी, डिफेन्स डिप्लोमेसी, पोलिटिकल डिप्लोमेसी हुन्छ। देशको पोलिटिकल डिप्लोमेसी फेल भएर गएको हुनाले केही विगत वर्षबाट डिफेन्स डिप्लोमेसी अगाडि आइरहेको छ नि। आजभन्दा केही वर्ष अगाडिको चाहिँ नाकाबन्दी खुलाउँदाखेरि त यी राजनीतिक पार्टी दल नेता र प्रशासनिक एडमिनिस्ट्रेटिभ अप्रोच समेत असफल भएर त्यति बेला मिलिट्री डिप्लोमेसीमा चाहिँ तत्कालीन चाहिँ नेपालका प्रधान सेनापति क्षतिज्यू गएर चाहिँ समाधान गर्नुभएको पनि कुरा आउँछ। कतिपय अवस्थामा राज्य सञ्चालनमा एकातर लिखित मुन हुन्छ, अर्को व्यवहारमा अर्को अप्रोच पनि भइरहेका हुन्छन्। र नेपाल र भारतको चाहिँ आएर आदिमकालीन सम्बन्धको आधारमा यो डटी र एउटा मेसी पोलिटिक्स भन्छ क्या, मेसी पोलिटिक्स भएको बेलामा भारत र नेपालको अथवा छिमेकीहरूसँगको नेबर डिप्लोमेसी र चाहिँ ग्लोबल डिप्लोमेसीलाई चाहिँ हामीले दुईटा भागमा राखेर हेर्दाखेरि हाम्रो भारतसँगको चाहिँ लिगासीको जुन डिप्लोमेसी छ त्यसलाई मेन्टेन गर्न लागि डिफेन्स डिप्लोमेसी अथवा अझ सिम्पल भाषामा भन्दाखेरि मिलिट्री डिप्लोमेसीले कामयाब हुने सङ्केत देखिन्छ। तर राष्ट्रियताको जगमा उभिएर हाम्रा चाहिँ नेताहरू, हाम्रा चाहिँ मिलिट्री जर्नलहरू, मिलिट्री चिफ साहबहरू र अन्य विज्ञहरू पनि त्यो स्ट्यान्ड चाहिँ राष्ट्रियताको जगमा र हाम्रो लिगासीमा चाहिँ उभिनु पर्ने हुन्छ। र यो चाहिँ भारतले नै सङ्केत गरेको भन्ने भन्दाखेरि म त आधिकारिक होइन, मैले विश्लेषण गर्ने, बुझ्ने, अनुभूति गर्ने हो, बुझ्ने हो। त्यसैले सङ्केत के कुन अर्थमा सङ्केत हुन्छ भन्दाखेरि जसरी नेपालमा होली वाइनको लागि चाहिँ यहाँ आएर चाहिँ कम्युनिस्टका चाहिँ सरकारले र कम्युनिस्टका नेताहरूले स्वागत गरेका होइनन्, त्यस्तै गरेर यो चाहिँ आएर 12 वर्षमा हुने कुम्भ मेलामा हाम्रो चाहिँ सनातन हिन्दू राष्ट्रको त्यो क्लाइमेक्स हो। त्यहाँ स्नान गर्ने, शाही स्नान हुने र हामी त्यहाँ योग तप गर्ने, जल गर्ने, आएर चाहिँ गङ्गाको पूजा गरेर जाने, विश्व शान्तिको लागि, संस्कारको लागि, संस्कृति कामयाको लागि यो सभ्यतालाई हामीले बुझ्ने हो भने नेपालको अरूले भन्ने गरेको पूर्व राजा, तर हामीले कहिले पनि पूर्व राजा भनेको छैनौँ। भन्दाखेरि यो अवस्थामा विश्व हिन्दू सम्राटको हैसियतमा त्यहाँका चाहिँ धर्मका धार्मिक सङ्घ संस्थाहरूले हेर्नुहोस् त्यो चाहिँ जुन मठहरू चाहिँ निरञ्जनका त्यहाँ आएर चाहिँ महाराजले जुन चाहिँ आएर आमन्त्रण गर्नुभयो त्यो त माध्यम हो नि। नेपालमा होली वाइनको लागि त यही सरकार त्यहाँ आएर कम्युनिस्टको सरकारले वर्तमान प्रधानमन्त्रीज्यूले नै व्हिप जारी गर्नुभयो होइन र? आफ्ना चाहिँ कम्युनिस्ट नेताका श्रीमान श्रीमती गएर होली वाइनमा गएर
अहिले चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नै आएर यहाँ राखेर चाहिँ उहाँले चाहिँ सिफारिस गरेर वर्तमान सामान्य प्रधानमन्त्रीलाई आएर लाखौँ पढ्ने त्यो एउटा चाहिँ मेडल पनि ल्याइदिया हो नि भने त हाम्रो त त्योभन्दा ठुलो इतिहास पूर्वेली संस्कार संस्कृतिको इतिहासमा प्रथम पटक नेपालको चाहिँ राजालाई त्यो चाहिँ जुन इज्जत समाज विश्व हिन्दूको सम्राटको इज्जत दिएको छ त्यो सङ्केत बुझ्नुपर्ने होइन त्यो त धार्मिक कुरामा भयो ल आज बिहानसम्मको भारतको अहिले चाहिँ पश्चिम बङ्गालको चुनावको चाहिँ रिजल्ट हेर्नुहोस् त के भइरहेछ 294को सिटमा भएको निर्वाचनमा 292को लागि यहाँ सिटको लागि निर्वाचन भइराखेको छ निर्वाचनको गणना सुरु भएको छ अहिले त्यसमध्येमा 130मा चाहिँ आएर लिड अर्को पार्टीले गरेको छ भने ममता बेनर्जीको पार्टीले गरेको छ भने आएर 2 सिट प्राप्त गरेको योभन्दा पहिलाको निर्वाचनमा 2 सिट प्राप्त गर्ने बिजेपीले अहिले हेर्नुहोस् 114 भन्दा बढी सिटमा लिड गरेको छ त्यो त ठुलो उपलब्धि भइराखेको छ भने मैले के भन्न खोजेको भन्दाखेरि त्यहाँ अझै पनि 72 करोडभन्दा बढ्ता हिन्दू चाहिँ ओमकार समूहको मान्छे छ भारतमा नेपालमा हामी आएर 3 करोडको चाहिँ हाराहारीमा छौँ त्यसमध्येमा त 70 लाख त बाहिरै छ भन्ने किसिमको चाहिँ कुराहरू आछ यद्यपि यो तथ्याङ्क कुराहरूलाई अरू कुरालाई राखेर जनताले बुझ्ने नागरिकले बुझ्ने स्पष्ट कुरा गर्ने हो भने यो हाम्रो सनातन पहिचान हिन्दू राज्य हो हिन्दू राज्यको चाहिँ विकल्प हुँदैन धर्म निरपेक्ष ल्याइयो संघीयता चाहिँ बाहिर पश्चिमा राष्ट्रको चाहिँ सङ्केतमा ल्यायो गणतन्त्र आयो हामी राजा र राष्ट्रको हिन्दू कुरा सँगसँगै लाँदाखेरि यो सनातन पूर्वी संस्कृतिको चाहिँ यो धर्म थलो यो उद्गम थलोमा चाहिँ हामीले चाहिँ यो पहिचानलाई मास्दिनु हुँदैन यो हाम्रो सफ्ट पावर पनि हो हाम्रो आइडेन्टिटी पनि हो र विश्व हिन्दूको लागि गौरवको विषय पनि हो हामी धर्म युद्ध गर्न चाहँदैनौँ हजुर हजुर अब हामी धर्म युद्ध गर्न चाहँदैनौँ तर धर्म हामीलाई चाहिँ बाध्य नबनाओस् यति भन्ने चाहिँ पर्छ त्यसैले यो हिन्दू राज्यको पहिचान हो हाम्रो पहिचान मासेर कसैले अगाडि राजनीति गर्छ भने यो साउथ एसियाको चाहिँ सुरक्षाको चाहिँ चुनौती मात्रै होइन विश्व मानव र विश्व सभ्यताको चुनौतीको रूपमा त्यो चाहिँ आएर नयाँ चुनौतीहरू विश्वले भोग्नुपर्ने अवस्था आउँछ त्यसैले यो चाहिँ भारत र चीनको बीचमा रहेको यो चाहिँ ऐतिहासिक भूमि चाहिँ यो बीचलाई चाहिँ हामीले चाहिँ सही ढङ्गले अन्तर्राष्ट्रिय शक्तिहरूले पनि हाम्रा आन्तरिक नेताहरूले पनि उत्तरदायी भएर यसको उपयोग परिचालन गर्नुपर्ने छ त्यसैले संस्कृति प्रकृति र प्रविधिलाई प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ हाम्रो पुरानो सनातन पहिचानलाई हाम्रो असंलग्न परराष्ट्र नीतिलाई यसलाई चाहिँ बिथोलेर अगाडि राजनीति गर्न जान्छ भने त्यो मेसी पोलिटिक्स हुनेछ त्यसको प्रभाव नेपाललाई मात्र होइन भारत र चीनलाई पनि पर्छ र अन्ततोगत्ता विश्वको चाहिँ शक्ति सन्तुलनमा यसको ठुलो चुनौती जानेछ